कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, तामा पितल म भित्र छ सुनखानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी, चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो, अब उसको मेरो नजरको निशाना सकियो, जब देखी उसको र मेरो सिमाना सकियो, चाहना सकियो बहाना सकियो। एकदम यो कुरा चाहिँ हो, जसले पनि भन्नुहुन्छ तपाईँको गीत यति हिट छ तपाईँ किन अगाडि आउनुहुन्न, किन भन्नुहुन्छ, अब त्यसको एन्सर मसँग नै छैन कि त्यस्तो कुनै बाधा अड्छन् अथवा घरबाट चाहिँ बाहिर हिँड्नु नै भन्ने प्रकारको वातावरण त पक्कै पनि छैन होला, भनेपछि केले चाहिँ रोकेको छ त? हो फुलेको फुलको भर हुँदैन, वैसमा कसैको डर हुँदैन, चाहे भमरा डुलुन डाली डाली, घुमी फिरी आउँछन् माया लाउने धाउँछन्, यही जीवनको घर छन् आस, घेरा घेरी आए गुलेली खेला आए, मट्याङ्ग्राको सत्यानाश। www.mazzakotv.com रमाइलो छ। मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज मजाको टिभीमा झन्डै एक दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय रूपमा लागिरहनु भएको र पछिल्लो समय एकदमै हिट नम्बर दिइरहनु भएको एकजना प्रतिभावान गायिका र बुलन्द स्वरको धनी हुनुहुन्छ। सुरुमा उहाँको नाम भन्नुभन्दा अगाडि उहाँको बुलन्द स्वर नै सुनौँ। यहाँलाई मजाको टिभीमा स्वागत गर्दै सुरुमा आफ्नो स्वर नै सुनौँ होला। कोही भन्छन् मलाई नै सूर्यमुखी, कोही भन्छन् मलाई नै चन्द्रमुखी, म हुँ असली ज्वालामुखी, तामा पितल म भित्र छ सुनखानी, ब्लास्ट हुनेवाला छ मेरो जवानी। हस् थ्याङ्क यू। उहाँ हुनुहुन्छ एकदम बुलन्द स्वरको धनी शशी रावल। शशीजी यहाँलाई स्वागत छ मजाको टिभीमा। थ्याङ्क यू सो मच। सधैँ हुनुहुन्छ? एकदमै ठिकठाक छु अनि एक्साइटेड पनि भइरहेको छु म एकदम मजाको टिभीमा म एकदमै हेर्ने गर्छु अनि अहिले पनि एकदमै एक्साइटेड, हिजोबाट एक्साइटेड थिएँ होइन, त्यो भएर अहिले झनै एक्साइटेड भइरहेको छु। एकदमै नियमित रूपमा हेर्नुहुँदो रहेछ, के चाहिँ मनपर्छ सर भन्दा तपाईँलाई? यसमा चाहिँ अलिक इन्फर्मल हुन्छ क्या, जस्तो हामीले चाहिँ नर्मल अब फर्मल भइरहनु पर्दैन अनि जे पनि गर्दाखेरि राम्रो रमाइलो लाग्छ क्या, हेर्दाखेरि चाहिँ आफूलाई जस टाइम पास हुन्छ, रमाइलो लाग्छ हेरेर टाइम पास गर्नुहुन्छ। एकदम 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 गीतमा भन्नुभयो के के भन्छन् रे भनेर होइन, तपाईँलाई चाहिँ के भन्छन्? मलाई अब शशी रावल भन्छन् अहिले त हजुर त्यही नै लाग्यो। गीतहरू यस्तो बुलन्द गाउनुहुन्छ होइन, यति यस्तो गीत गाउने मान्छे कस्तो सुपर रहेछ भन्छन् होला होइन, त्यो चाहिँ हो धेरै सबैले भन्नुहुन्छ। अब भोइस सुन्दा चाहिँ अलिकति होइन बोल्ड एकदम ठुलो एकदम होला जस्तो लाग्छ अरे, देख्दा चाहिँ सुपर सिम्पल रहेछ भन्ने त्यो कुरा चाहिँ हुन्छ। यो गीत चाहिँ फिल्म लुटेराको हो, यसमा जुन तपाईँको स्वरमा दम छ त्यति दम लगाएर प्रियङ्का कार्की नाच्नु भएको छ होइन, त्यो भएर पनि अब राम्रो भएको छ क्या यो चाहिँ, उहाँले चाहिँ एकदम पर्फर्मेन्स फेरि त्यसको हेर्नु न क्वालिटी पनि एकदमै राम्रो छ, त्यसमा चाहिँ उहाँ पुरा टिमले नै मिहिनेत गर्नुभएको छ जस्तो लाग्छ मलाई। यति मजाले गीत गाउनु हुँदो रहेछ, नाच्नु चाहिँ हुन्छ किन तपाईँ? बल्ल अब अलिअलि सिक्नु पर्ला जस्तो लाग्दैछ त्यस्तो एकदम मन चाहिँ लाग्छ, अहिले चाहिँ के लाग्छ भने आफ्नो मनमा जे लाग्छ त्यो गर्नुपर्ने रहेछ, मनमा भित्र चाहिँ एकदम इन्ट्रेस्ट मन लाग्थ्यो कि नाच्नु नआउने अनि ला मैले नाच्दाखेरि बिग्रे लागेँ भन्ने चाहिँ अप्ठ्यारो फिल भइरहेको थियो, अहिले चाहिँ के लाग्छ भने होइन जस्तो त्यसरी सिक्ने हो भनेर म अहिले नाच्छु अहिले चाहिँ हजुर, किनभने अहिले पछिल्लो समय चाहिँ गायिकाहरू पनि आफै मोडलिङ गरेर नायिकाभन्दा कम रूपमा प्रस्तुत हुनुहुन्न कि त्यो भएर हजुर, अब त्यो भनेको एउटा स्किल हो आफ्नो ट्यालेन्ट हो, त्यो जसले पनि गर्छ भनेर सकिँदैन होइन, तर एउटा हामीलाई पर्फर्म गर्दा पनि त्यो एउटा अलिकति पर्फर्मेन्समा होइन प्लस पोइन्ट चाहिँ हुन्छ, केही एक्टिभिटिज भयो भने चाहिँ हेर्दा पनि आँखालाई पनि राम्रो देखिन्छ नि त होइन हजुर।
हामीसँग मजाको टिभीमा यति बेला चाहिँ शशी रावलसँगै एकजना सरप्राइज प्याकेज पनि हुनुहुन्छ, तर हामी लास्टमा मात्र उहाँलाई तपाईँहरूसँग प्रस्तुत गर्छौँ। अहिले चाहिँ शशी रावलजीसँगै मजाको कुराकानी गरौँ। साङ्गीतिक करियर चाहिँ कसरी सुरु भयो, अलिकति छोटकरीमा सम्झिने हो कि? म चाहिँ त्यही हो, सानैदेखि इन्ट्रेस्ट, अनि तर घरमा चाहिँ एकदमै पढ्नुपर्छ भन्ने फोकस भएको फ्यामिलीको होम होइन, तर पनि मेरो चाहिँ दाइले एकदम हेल्प गर्नुभयो, सपोर्ट गर्नुभयो, त्यस कारण चाहिँ अब डोरेमीमा सिकेँ होइन। सिकेपछि भानुभक्त सरले एकदमै गाइड गर्नुभयो, यसको भोकल राम्रो छ, यसलाई राम्रो गाइडलाइन दियो भने यसले राम्रो गर्छ भनेर होइन। त्यसपछि कम्पिटिसनहरूमा लानुहुन्थ्यो होइन, त्यसमा पनि पोजिसन होल्ड गरिरहन्थेँ म। त्यसरी नै अब मैले चाहिँ गर्न सक्दो रहेछ भने आफूमा कन्फिडेन्स पनि बिल्डअप भयो। त्यसपछि अब सुरु भयो भनौँ न एल्बमको तयारीमा। भनेपछि घरको मान्छेहरूले चाहिँ पढाइतिर ध्यान जाओस् भन्ने चाहना रहेछ तपाईँको गायकीमा, पढाइ छोड्नु भयो कि भएन, अथवा पढाइ बिग्रियो कि बिग्रिएन? त्यही हो, अब कम्प्लिट बिग्रियो नै भन्नु पर्ला, एउटा प्यारेन्ट्सको एक्सपेक्टेसनसँग चाहिँ मिट भएन। हजुर, पास गर्नुभयो मैले ब्याचलर। पढाइको कुरा गर्दा तपाईँ पढाइको लागि जापान पनि जानु भएको रहेछ होइन, कति समय बस्नुभयो? म चाहिँ 1.5 इयर बसेँ। त्यति नै वर्षको लागि जानु भएको थियो कि अथवा बिचमा केही त्यस्तो खटपट परेर फर्किनु भएन? मेरो 2 इयर्सको थियो होइन भिजा थियो, म चाहिँ 1.5 इयर पढेँ, त्यसपछि चाहिँ बस्नै सकेन भनौँ न। अब मलाई चाहिँ त्यो बेला भर्खर मैले चाहना सक्यो रिलिज भएको थियो, एकदम राम्रो थियो त्यो, अब धेरै नै राम्रो फिडब्याक्स आइरहेको थियो, अनि त्यो टाइममा खोइ कहाँ गयो के भयो भन्ने पनि भइरहने, अनि भित्र चाहिँ मैले म्युजिकमा के गर्नुपर्छ भन्ने पनि भयो। अनि फेरि अब यस्तो भयो नि त, हामी अब काम नगरिरहेकोहरूलाई होइन, अब बाहिर गएर त पढ्नु पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो नि त, त्यो गर्दा चाहिँ अलिकति गाह्रो लाग्यो, तर पनि एडजस्ट त हुन्थ्यो होला म, तर मलाई म्युजिकले चाहिँ धेरै नै तानेको, धेरै डिस्ट्र्याक्ट चाहिँ भएको थिएँ म त्यहाँ आउँदा। यो कुरा चाहिँ हाम्रो सरप्राइज प्याकेजले भन्नुभएको हो होइन, लास्टमा सबै कुरा खुल्छ, यो किन भनिरहनु भएको छ भनेर। अनि त्यतिखेर जापानमा जाँदाखेरि के प्रेमको पालुवा पनि पलाएछ क्या होइन? हजुर हजुर, त्यहीँबाटै सुरु भयो भन्नुपर्छ। हजुर, स्टार्टर सिङ्गल छैन तपाईँको? हजुर, अहिले मेरो हजुर म्यारिड हो, मेरो सानो बाबु पनि छ। बाबु पनि छ, कति वर्ष हुनु भयो? होइन वर्ष होइन, भर्खर 10 मन्थ्स कम्प्लिट भएर 11 रनिङ छ अहिले। तपाईँ फाइन देखिनु भएको छ त। थ्याङ्क यू। म्यारिड लाइफ कतिको ह्याप्पी छ? एकदम ह्याप्पी छ, एकदम सपोर्टिभ फ्यामिली छ होइन म्युजिकमा, त्यही भएर त म अहिले गरिरहेको छु। मैले अहिले नै बाबु भइसकेपछि मैले 7-8 वटा मुभिजहरूमा गरिसकेको छु होइन, त्यो भनेको अब प्रोग्राम्सहरू मैले लास्ट टाइम म चितवन गएँ, त्यसपछि भैरवा गएँ होइन, अब बाहिर पनि गइरहेको छु। त्यो चाहिँ मेरो फ्यामिलीको सपोर्टले हो, विदाउट अब भनौँ फ्यामिली सपोर्ट भन्नु गर्नै सकिँदैन, त्यो भए भएर चाहिँ एकदमै राम्रो सपोर्ट छ, एकदम ह्याप्पी छु म। तपाईँको कति वर्षसम्म प्रेम चल्यो र कोसँग विवाह भयो भन्ने कुरा तपाईँकै मुखबाट सुन्ने हो कि? मेरो 6 इयर्स 7 इयर्स चाहिँ अब हाम्रो भयो भनौँ न, त्यो हामी कुर्यौँ एकअर्कालाई, त्यसपछि उहाँ जापानमै हुनुहुन्थ्यो, भर्खरै 1.5 वर्ष भयो आउनुभएको होइन, त्यसपछि हामीले बिहा गऱ्यौँ। उहाँको नाम चाहिँ निराजन साई। के गर्नुहुन्छ उहाँ? उसले चाहिँ होटल म्यानेजमेन्ट पढेको, अनि अब अहिले उसलाई अब बिजनेस स्टार्ट गर्ने भन्ने एउटा माइन्ड मेकअप भइरहेछ। मजाको कुराकानी हामी निरन्तर रूपमा गर्नेछौँ अहिले भन्ने चाहिँ, अब गायिकासँग कुरा गरिसके पछाडि कुराभन्दा पनि त्यो गीत चाहिँ सुन्न रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरू होइन। कुन चाहिँ गीत गाउनुहुन्छ? पहिलो गीत नै गाउँ होला, पहिलो हिट नम्बर। कतिलाई अब थाहा नहुनु पनि सक्छ होइन, को सिङ्गर भन्ने पनि भइरहनु सक्छ, मेरो चाहिँ फर्स्ट चाहना सक्यो बहाना सकियो, र कतिलाई पनि थाहा छैन, म यो पनि भन्न चाहन्छु, यो गीत उहाँले गाउनु भयो र भन्ने अहिले भनौँ न ब्लास्ट हुनेवाला होइन, झक्कास झापाली जस्तो गीतहरू, अब उत्सव भन्ने मैले फिल्ममा पनि गाएको छु तपाईँको नामसँग, त्यसको टाइटल ट्र्याक पनि गाएको छु, अब कति मुभीहरू आउँदैछ गरेको छु, तर तपाईँको हो र भोइस भन्ने छ, अब रेशम फिलिममा पनि गाएको छु होइन, अब भनौँ न मान्छेहरूलाई यो शशी रावल यो चाहना सकियो गाउने तिम्रो हातसम्म गाउनेले नै गएको हो त भन्ने पनि थाहा छैन क्या कतिहरूलाई चाहिँ, आज त्यही मलाई चिनाउन सफल होइन, चाहना सकियो त्यही गाउन चाहन्छु। यसको लिरिसिस्ट कम्पोजर हाम्रो कालीप्रसाद बास्कोटा पनि हुनुहुन्छ है, उहाँलाई पनि सम्झिन चाहे, उहाँको र मेरो फर्स्ट डेब्यू हो। चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो, अब उसको मेरो नजरको निशाना सकियो, जब देखी उसको र मेरो सिमाना सकियो, चाहना सकियो बहाना सकियो, चाहना सकियो बहाना सकियो। थ्याङ्क यू।
साह्रै मिठो. अब अहिलेको पति पहिलाको प्रेमीसँग कतिको बहाना बनाएर घुम्न गइन्थ्यो त? त्यस्तो बहाना बनाउनु त परेन, सुरुमै घरको अथोरिटी लिएर सब गरेको होइन. तर यस्तो मेरो फ्यामिलीहरू चाहिँ एकदम अन्डरस्ट्यान्डिङ होइन. तर अब त्यो भन्दैमा अब कोही छोरीहरूलाई पनि जहाँ बोयफ्रेन्डसँग भनेर कसले नै दिँदैन होइन. तैपनि कन्भिन्स चाहिँ हुने फ्यामिली हो, जो साथीहरूसँग म हिँडिराख्ने भए भएर त्यति गाह्रो चाहिँ परेन. कहिलेकाहीँ अब कतिपय चाहिँ त्यो सङ्गतले पनि सङ्गतको फल भन्छन् नि होइन. अब यस्तो गीत गाउने श्रीमती पर्नु भएको छ होइन, म पनि गाउँछु नि त भनेर उहाँले रहर व्यक्त गर्नु भएको छ होइन. उसको एकदम म्युजिकल सेन्स चाहिँ राम्रो छ, उसले सुनेर यो गीत राम्रो छ होइन, तिम्रो यस्तो राम्रो गर, यो यसरी अरेन्जमेन्ट गर, यो वेमा जाऊ भनेर उसले गाइड चाहिँ गर्न सक्छ. उसले अब त्यस्तो गाएर अब इन्ट्रेस्ट हुन्छ भन्न चाहिँ भन्छ कहिलेकाहीँ. मलाई यो गिफ्ट आइदिएको भए पनि हुन्थ्यो नि होइन, गड गिफ्ट नै हो नि होइन, एउटा गाउन सक्ने भने पनि, अनि त्यस्तो भइदिए पनि हुन्थ्यो नि भन्छ. तर रहर चाहिँ गर्छ उसले, तर त्यसरी आउने भन्ने चाहिँ छैन. यो कुनै पनि आफ्नो जुन रहरको पनि एउटा प्रेरणाको स्रोत हुन्छ अरे कि, तपाईँको यो गायकीमा आउनको लागि प्रेरणा चाहिँ कोबाट प्राप्त गर्नुभयो अथवा कसलाई देखेर हेरेर सुनेर महसुस गरेर हुन्छ नि? यो चाहिँ एकदम अनौठै लाग्छ मलाई. हुन्छ नि अब मेरो फ्यामिली स्ट्रिक्ट फ्यामिली होइन, त्यसमाथि अब टिभीहरू त हामी यति सानो भोल्युम पारेर सुन्थ्यौँ, बुवा आउँदै हुनुहुन्थ्यो होइन, बुवा आउनुभयो भन्ने थाहा पाएपछि हामी एकदमै अफ गरिहाल्ने के, त्यस्तो टाइपको फ्यामिलीहरू. रेडियो टिभी अब म्युजिक यस्तो आउट भन्ने कुरा त धेरै परको कुरा थियो कि मेरो फ्यामिलीमा, स्पेसली मेरो बुवालाई. अनि अब त्यस्तो हुँदा हुँदै पनि मेरो दाइलाई चाहिँ अलिकति इन्ट्रेस्ट, अनि उहाँले चाहिँ अरूतिर गाउनुहुन्थ्यो होइन, अरू भनौँ न अरू गीतहरू सुनेर आउने आफू, अनि घरमा गुनगुनाउने, अनि म त्यही गीत गाउने कि, त्यस्तो फ्यामिली. अनि तर कहाँबाट आयो हुन्छ नि, म चाहिँ सिङ्गर नै बन्छु भन्ने सानैदेखिको एउटा लक्ष्य नै बोकेको थिएँ कि मैले. अब अहिले चाहिँ मैले एउटा आइडल, मैले भनौँ न इन्सपिरेसन, अब भन्नुपर्दा चाहिँ म मेरो दाइलाई नै अहिले सम्झिँदा चाहिँ उहाँलाई भन्छु होइन. तर पछि मैले जब ट्रेनिङ लिएँ नि होइन, ट्रेनिङ लिँदै जाँदा चाहिँ हाम्रो सुनिधि चौहान उता उहाँको जस्तो ओपन भोइस हुन्थ्यो, भइदिए पनि हुन्थ्यो जस्तो चाहिँ मनमा आउँथ्यो होइन. त्यही भएर अलिकति त्यसमा पनि कसरत पनि गरेँ मैले, मेहनत पनि गरेँ त्योपट्टि ओपन भोइस हुनको लागि पनि. भनेपछि सुनिधि चौहानको धेरै गीत गुनगुनाउनु भयो तपाईँले? हजुर त्यो पनि हो हजुर, त्यो टाइम अब जब म्युजिकमा क्लास लिन थालेँ त्यसपछि चाहिँ हो हजुर. अहिले पनि गुनगुनाउने कि एउटा सुनिधि चौहानको तपाईँको प्रेरणाको स्रोतको गीत हजुर हजुर. ठ्याक्कै अहिले माइन्डमा आएन है, एकछिनपछि सोच्दै गरौँ कि, सोच्दै गर्नुहोस् अनि त्यसपछि गाउनुपर्छ. भनेपछि अब तपाईँको आइडियल अनि तपाईँलाई एकदमै सहयोग गर्ने यो तपाईँको चाहेको क्षेत्रमा सहयोग गर्ने, तर जुन जस्तो कतिपय पर्सनल कुरा हुन्छ नि आफ्नो दाजु भनौँ न, उहाँसँग चाहिँ कस्तो कस्तो कुराहरू सेयर हुन्थ्यो, अथवा तपाईँले प्रेमको कुरा दाजुलाई भन्नुभयो कि भन्नु भएन? होइन यस्तो कुरा त अलिक गाह्रै हुन्छ होइन, तर अब जुन बेला भन्ने टाइम आयो होइन त्यसपछि भनेको थिएँ मैले. तर एकदमै सपोर्टिभ के मेरो फ्यामिली भने नि, मैले भनेपछि यसले अब पहिला सम्झाउने कुराहरू त हुन्छ, तर पनि यसले गल्ती गर्दैन है भन्ने पनि कता कता लाग्ने होला, अथवा यसले जे सोच्छ त्यो गर्छ भन्ने पनि हुन्छ होला के होला होइन. तर सपोर्ट गर्नुभयो हरेक कुरामा, अहिले पनि स्टिल एकदम राम्रो सपोर्ट, अहिले पनि भन्नुहुन्छ तर यसरी म्युजिकमा गरदेखि होइन हरेक कुरा अब एकदमै सपोर्टिभ हुनुहुन्छ मेरो दाइ. हाम्रो सरप्राइज प्याकेजले भनेअनुसार चाहिँ अहिले तपाईँको घरको पनि एकदमै उदाहरणीय व्यक्तित्व रे तपाईँ होइन. अब यो आफ्नो एउटा करियर अनि फेरि घर परिवारलाई कसरी सम्हालेर अगाडि बढ्नु भएको छ? त्यही त अब राम्रै भइरहेछ. अब मेन कुरा दुवै कुराको अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो दुवै साइडबाट, मेरो हस्बेन्ड अनि मैले. अब दिजुले अघि अलिअलि कुरा भयो होइन, मैले तपाईँले कुरा खुस्काउनु भयो सरप्राइज प्याकेजलाई, अलिअलि खुस्कियो जस्तो लाग्यो. जस अब राम्रै छ, राम्रै भन्नुभएको छ भनेपछि अफकोर्स आफ्नो बेस्ट दिने हो होइन, त्यही गरिरहेको छु भनौँ न. तपाईँ सामाजिक सेवामा पनि आबद्ध हुनुहुन्छ अरे? हजुर, मेरो त्यो पनि एकदमै पहिल्यैदेखि इन्ट्रेस्ट. अनि मलाई पहिल्यैदेखि के लाग्थ्यो भने, मलाई मोस्टली चाहिँ यो फोहोर मैला हुन्छ नि, जता पाए फोहोर फालिरहेको, त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने होइन, त्यो कुरामा बढी केन्द्रित थिएँ कि म. अनि त्यो कुरामा चाहिँ पहिल्यै मलाई हुँदा चाहिँ मेरो साथीले पहिला त सिङ्गर हो होइन, त्यसपछि तेरो कुरा दुई चारजनाले सुन्छ होइन, त्यसपछि चाहिँ गर्नु भनेर भन्नु भन्थ्यो कि मेरो साथीहरूले. अनि त्यही अनुरूप मैले एउटा परिवर्तनका लागि हातहरू भन्ने मेरो एउटा संस्था पनि खोलेर मैले शब्दो अलिअलि काम गरि पनि रहेको छु. फोहोर मैला जताततै नफालौँ भन्ने अभियान एकदम. त्यो बाहेक पनि अब म अलिअलि अरूतिर पनि गर्छु, आइपरेको यता केही छ भने पनि अब गर्नु मन लाग्छ. तर मोस्ट फोकस मेरो मनदेखि नै इच्छा चाहिँ फोहोर मैला व्यवस्थापनमै लाग्छ क्या मलाई चाहिँ. शशीजी, तपाईँ गीत चाहिँ एकदमै के भन्छ हाई रेन्जको भनौँ न होइन, बुलन्द प्रकारको गाउनुहुन्छ, तर तपाईँलाई आफैलाई सुन्न मन लाग्ने चाहिँ कस्तो प्रकारको गीतहरू हो?
त्यो चाहिँ म्याटर गर्छ, जस्तो कुनै सेन्टिमेन्टली पनि छोइरहेको हुन्छ होइन, कुनै फास्ट पनि हो तर पनि ओभरअल भन्नुपर्दा एउटा रमाइलोको लागि नै बढी भनौँ न म्युजिक चाहिँ अब दुःखमा सुनेर स्याड हुनुभन्दा होइन दुःखमा रमाउनु नै राम्रो जस्तो लाग्छ। स्याड गीतहरू त्यति मन पर्दैन होइन, कहिलेकाहीँ अब सुन्दा आनन्द लाग्छ नि होइन, अब हुन त स्लो सङ्ग्सहरू पनि राम्रो हुन्छ त्यसमा त्यो भन्न त मिल्दैन, तर पनि अलिकति रमाइलो गरौँ होइन, अब स्याड मुडलाई पनि मुड अन गराउनलाई होइन चियरअप गराउनलाई चाहिँ फास्ट सङ नै प्रिफर गर्छु म चाहिँ। भनेपछि फेरि अब अर्को गीत गाएर रमाइलो गरौँ। बहका है मन कहीं कहीं नारा नारा रा कोई रोक ले यहीं भागे रे मन कहीं आगे रे मन चला जाने कहाँ नारा रा रा। सरी अहिले यो मलाई लिरिकल एकदम प्रब्लम भयो। तपाईँले जति गाउनु भयो एकदम मिठोसँग गाउनु भयो, बलिउडमा ट्राई गऱ्यो भने पक्कै त्यो चान्सै छ है। त्योभन्दा पनि अब पहिला यहीँ पनि कतिले मलाई चिन्नु भएको छैन होइन, अझ यहाँ धेरै यहीँ नै गर्नु बाँकी छ। हजुर, जतिले चिन्नुहुन्छ जतिले सुन्नुहुन्छ र कतिपय त्यस्ता फ्यानहरू पनि होलान् जो प्रत्यक्ष रूपमा तपाईँसँग भेटेर साक्षात्कार गरेका पनि होलान्, तपाईँको गीत सुनेर भेट्नेले चाहिँ तपाईँलाई कस्तो खालको रेस्पोन्स दिन्छन्? एकदम राम्रो हुन्छ, हुन्छ नि उहाँहरूलाई कतिलाई मैले भने नि अघि यो पनि तपाईँको हो र भनिहुन्छ कि, जब म प्रोग्राम्सहरूमा त्यो डाइरेक्ट इन्टरेक्सन भयो नि त होइन, त्यो गर्दाखेरि उहाँहरूले तपाईँको हो र तपाईँले गाउनुभएको हो र भन्ने जस्तो कुराहरू हुन्छ, अनि कति अब मेसेजहरू आउँछ अनि यस्तो पनि गर्नुभएको रहेछ है भन्ने कुराहरू पनि हुन्छ, एकदम खुसी लाग्छ त्यो गर्दा। मेरो पनि कुनै ठाउँ त रहेछ नि भने जस्तो चाहिँ लाग्छ, धेरै राम्रो जतिले सुन्नु भएको छ एउटा युनिक भोकल भएको होइन, एउटा तपाईँको छुट्टै भोइस छ है शशि रावलको भन्ने कुराहरू गर्नुहुन्छ, त्यो भएर चाहिँ एकदम खुसी चाहिँ लाग्छ। साङ्गीतिक क्षेत्रमा जस्तो एकदमै धेरैले आउने चाहना राख्छन् तर कमै सफल हुन्छन् होइन, तपाईँ सफलता चाख्ने क्रममा हुनुहुन्छ, त्यही भन्नु पर्ला। अब हुन त मेरो चाहना सक्यो एकदम राम्रो भयो, त्यसपछि कन्टिन्यू मेरो 2-3 इयर्स त ग्याप नै भयो, अब अहिले त न्यू आर्टिस्ट जस्तै मैले आफूलाई स्ट्रगल गरिरहेको आर्टिस्ट जस्तै मानेको छु कि, अब ए अँ है भने जस्तो त्यो मान्छेहरूलाई भन्नुपर्छ क्या, यो गीत अब ब्लास्ट हुनेवाला अहिले यति राम्रो भइरहेको छ, सबैले गुनगुनाउनुहुन्छ डान्स गर्नुहुन्छ होइन, अब स्ट्रगलिङ नै गरिरहेको मान्छु म चाहिँ अहिले। भनेपछि यो सङ्घर्षको पिरियडमा हुन्छ नि अलिकति क्याम्पेनिङ गर्नुपर्ने अथवा त्यो अलिक चाकडी भन्छ नि त्यस्तो खालको पनि गर्नुपर्छ अरे होइन, त्यस्तो खालको चाहिँ कतिको हुन्छ तपाईँलाई कतिको परिआएको छ यस्तो? अब म भन्न चाहिँ अब आफूमा त्यो नेचरै छैन क्या, म त्यो भनेर गर्ने भन्ने नेचर छैन, तर कतिले भन्नुहुन्छ भने यो पनि हाम्रो प्रोफेसन हो, हामीले मार्केटिङ गर्न जानुपर्छ होइन, आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ आफूले यो पनि एउटा कला हो भन्नुहुन्छ क्या, त्यो कुरा यसरी सोच्दा चाहिँ हो कि क्या हो जस्तो पनि लाग्छ होइन, आफूलाई कसरी प्रमोट गराउने त होइन अब भन्ने चाहिँ लाग्छ, तैपनि अलिकति बानी चाहिँ छैन तर अलिकति बानी बनाउनु पर्छ कि जस्तो पनि लाग्छ आफूलाई। अलिकति मार्केटिङ नगरेर चाहिँ त्यो जुन गीत चर्चा भए पनि गायिकाको चाहिँ अलिकति कम चर्चा भयो कि भन्ने त्यो मार्केटमा चाहिँ त्यो प्रकारको विश्लेषण छ होइन। एकदम यो कुरा चाहिँ हो, जसले पनि भन्नुहुन्छ तपाईँको गीत यति हिट छ तपाईँ किन अगाडि आउनुहुन्न किन भन्नुहुन्छ, अब त्यसको एन्सर मसँग नै छैन कि, त्यस्तो कुनै बाधा अड्चन अथवा घरबाट चाहिँ बाहिर हिँड्नु नै भन्ने प्रकारको वातावरण त पक्कै पनि छैन होला, भनेपछि केले चाहिँ रोकेको छ त? थाहा छैन खोइ, अब त्यही हो, अब मेरो भन्ने बानी चाहिँ छैन, मैले भने नि आफूलाई मार्केटिङ गर्न नजानेकै होला कि, त्यो चाहिँ मैले चाहिँ मलाई चाहिँ अहिले आएर त्यो फिल हुन्छ कि, त्यही नै होला जस्तो लाग्छ। आयो दिमागमा अहिले किन यस्तो ब्ल्याङ्क, मलाई ब्लास्टले भइरहेको छ क्या, ए ओके आयो, थ्याङ्क गड फाइनली। फुलेको फुलको भर हुँदैन, वैसमा कसैको डर हुँदैन, हो फुलेको फुलको भर हुँदैन, वैसमा कसैको डर हुँदैन, चाहे भमरा डुलुन डाली डाली घुमी फिरी आउँछन्, माया लाउने धाउँछन्, यही जीवनको गर्छन् आस, घेरा घेरी आए गुलेली खेला आए, मट्याङ्ग्राको सत्यानाश, हो केटा केटी आए गुलेली खेला आए, मट्याङ्ग्राको सत्यानाश। जति तपाईँको स्वरमा दम छ त्यो त्यत्तिकै दम चाहिँ हाम्रो माला लिम्बुजीले लगाउनु भएको छ होइन, उहाँले एकदमै एकदमै राम्रो पर्फर्म गर्ने एक्ट्रेसमा पर्नुहुन्छ, पछिल्लो समय उहाँ आइटममा पनि डिमान्डेड भइरहनु भएको छ होइन। यो गीतको यो गीत गाउँदाखेरि त्यस्तो कुनै मजाको पल छ अहिले सेयर गर्न मिल्ने?
यो चाहिँ हाम्रो महेश खड्का दाईको लिरिक्स र कम्पोज हो होइन, अनि उहाँले चाहिँ यो एकदम मलाई खानालाई मिठो चिउरीको पातमा बेरेको रोटी तलको एकदमै मिठो लागेको के अझ यस्ता भन्दा नै अन्तरा, अनि हेर्नलाई राम्रो स्याउजे गालामा उम्रेको कोठी भन्ने वर्ड चाहिँ मलाई लिन एकदम अप्ठ्यारो फिल भएको क्या, अनि मैले यो चेन्ज गरौँ न होइन यो उम्रेको कोठी भन्ने चाहिँ नराखौँ भन्ने भनेको थिएँ, अनि उहाँले होइन राम्रो सुनिरहेछ राम्रो सुनिरहेछ भनेर आफूलाई चाहिँ त्यो अड फिल भइरहेको थियो, तर पछि अब अहिले सुन्दाखेरि चाहिँ अब राम्रै भएको रहेछ। आशा गरौँ शशीजीसँगको यो मजाको कुराकानी एकदमै मजा भयो र आज यो साङ्गीतिक साँझ जस्तो भयो होइन, किनभने साँझै छ बत्तीले हामीलाई झिलिमिली पारिरहेको छ। अब चाहिँ सरप्राइज प्याकेजलाई ल्याउने हो कि, तपाईँ के भन्नुहुन्छ? एकदम एकदम लिएर आउनु प्लिज। उहाँको बारेमा छोटकरीमा केही वर्णन गर्न चाहनुहुन्छ? उहाँको अब पहिला इन्ट्री गरौँ है, त्यसपछि एकदमै अब अहिले इगरली होइन हाम्रो अहिले प्रुभ पनि भइसकेको छ कति चाहिँ उहाँको लागि चाहिँ वेट गरिरहेको रहेछ भनेर दर्शक हाम्रो दर्शकहरूले होइन, उहाँ त्यति मिडियामा अब अहिले धेरै ग्याप पछि आउनुभएको हो, अनि एकदमै राम्रो गुड हार्टेड होइन ह्युमन बिङ त अफकोर्स भइहाल्नुहुन्छ, म्युजिक एउटा मुभी फिल्डमा पनि एउटा आफ्नो एउटा छुट्टै पहिचान एउटा सिङ्गल पहिचान आफ्नो मात्र पहिचान बनाउनु सफल। तपाईँको चाहिँ के छ, तपाईँको चाहिँ नाता के पर्छ लु भन्नुहोस् आज? मेरो दिजु भेसिन छ, मेरो प्यारो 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 दिदी हजुर, भनेको तपाईँको श्रीमानपट्टिको नाता पर्न आउँछ। हजुर हजुर हजुर, कहाँ हुनुहुन्छ अरू कोही नभएर हाम्रै आफ्नै माइली दिदी विपना थापा, फेरि पनि स्वागत छ यहाँलाई मजाको टिभीमा, प्लिज तपाईँ त आउनु होला। एकदम सरप्राइज प्याकेज चाहिँ ओभरफ्लो होला नि फेरि। तपाईँको त इन्टरभ्यू 24 घन्टामा 1,00,000 भ्युवर्स भएको छ होइन, भनेपछि तपाईँले सोच्नु भएको थियो तपाईँको लागि यति धेरै दर्शकहरू चाहिँ तडपिएर बस्नु भएको छ भनेर? तडपिएर बस्नु भएको छ भने चाहिँ सोचेको थिइनँ, तर मेरो चाहिँ मैले माया गर्ने यति धेरै अडियन्स छ भने चाहिँ मलाई थाहा थियो, अझै योभन्दा पनि धेरै माया मार्न पाएन, बेला बेलामा आइरहनु पर्यो, सरप्राइज पाए चाहिँ ओभरफ्लो होला भनेर। किनभने यो संजोग तपाईँले नि जुराउनु भएको हो होइन, तपाईँसँग इन्टरभ्यू लिएपछि मेरो बुहारी छ नि भन्नुभएको थियो होइन, अनि मैले गीत सुने ओ राम्रो सङ पनि राम्रो छ होइन, अनि अब आर्टिस्ट हो एज अ आर्टिस्टको हिसाबले नि मान्छेले चिन्न चाहन्छन् को हो के हो कसो हो भन्ने कुरा, त्यही भएर चाहिँ तपाईँले इन्टरभ्यू लिनुभएको छ सबै भन्दै हेर्छ कि सधैँभरि अब अगाडि बढ्नु पऱ्यो त्यसरी ब्याक बसेर भएन, म त्यहाँ अब भएको भए तिमीलाई के गरिसक्थेँ भन्छन्थ्यो कि, अब उहाँ भनौँ न लाग्छ होला नि यस्तो छ गाउन सक्छ होइन तर किन अगाडि बढेनौ त भन्ने कुरा चाहिँ उहाँबाट भइरहेको थिएँ सजेसन, तपाईँको तपाईँको सजेसनलाई चाहिँ लिएर अगाडि बढ्नुहुन्छ। र मजाको टिभीमाको मजाको कुराकानीको रेस्पोन्स कस्तो छ छोटकरीमा भन्ने कि रेस्पोन्स चाहिँ अनएक्सपेक्टेड ओ माई गड, मलाई त थाहा नै थिएन त्यस्तो धेरै भ्युअर्स छ होइन मजाको टिभीको, जसलाई पनि सानो सानो बच्चादेखि ठुलो मान्छेलाई अहिले इन्टरनेट चलाउने एभ्री मान्छेलाई चाहिँ थाहा रहेछ कि मजाको टिभी मजाको टिभी मजाको टिभी भनेर, अनि मैले चाहिँ यो मजाको टिभी चाहिँ त्यति अलिअलि हेरेको थिएँ, त्यति म एकदमै रेगुलर भ्युअर्स थिइनँ तर अनएक्सपेक्टेड अफकोर्स होइन त्यो नयाँ भन्ने कुरा हुँदैन, मायाले गर्दा नि हाम्रो मजाको टिभी चाहिँ चाँडै नै 1,00,000 सब्सक्राइबमा हुँदैछ मजाको टिभीलाई, तपाईँ आफ्नो शुभकामना व्यक्त गर्न सक्नुहुन्छ मजाको टिभीलाई, सल्लाह सुझाव तपाईँलाई लागेको कुराहरू भन्न सक्नुहुन्छ? यस, मजाको टिभीलाई चाहिँ म के भन्न चाहन्छु भने स्पेसलिस्टको यो टिभीसँग रिलेटेड सबैजनालाई, अब टेक्निसियन्सहरू जति पनि क्यामराम्यान अब इभन म तिमी नै भन्छु है सानो भाइ हो मेरो तिमी सबैलाई चाहिँ मैले के भन्न चाहन्छु भने यो दर्शकलाई यो कला र कलाकारिता भनेको चाहिँ इन्टरटेनमेन्ट गराउने मात्र होइन लेसन दिने पनि माध्यम हो, त्यही भएर इन्टरटेनको साथसाथै हाम्रो अहिले समाजमा हाम्रो देशमा विकृति अनि कतिपय प्रब्लमहरूलाई सल्भ गर्ने कुनै न कुनै वेबाट आर्टिस्ट मार्फत चाहिँ प्रेजेन्ट गराउनु होइन त्यही भन्न चाहन्छु, र सबैभन्दा एकदम धेरै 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 विस गर्न चाहन्छु बेस्ट अफ लक, थ्याङ्क यू, थ्याङ्क यू सो मच। फेरि पनि अब तपाईँ नेपाललाई माइतीलाई माया नमान्नुहोस्, बेला बेलामा समय निकालेर आउनुहोस्, भगवान् माइतीलाई पहिला पनि भने माइतीलाई कसरी माया मान्न सक्छ, कर्मभूमि र जन्मभूमि त नेभर कहिले आफूलाई जन्माएको ठाउँलाई आफूले आफू जन्मेको ठाउँ नेपाल आमाले मलाई जन्माएको नेपाल नेपालकी चेलीले मलाई जन्माएको म नेपालकी चेली कहिले पनि यो हुनै सक्दैन बिर्सिने भनिँदै, त्यही पनि आफ्नो चेलीबेटी दिदीहरू चाहिँ 12 महिना यहीँ बस्थे जस्तो लाग्दो रहेछ कि, अब यसो भन्छ नि छोरीबेटीलाई घर राख्नु हुँदैन रे क्या हस्बेन्डको घरमै पठाउनु पर्छ अरे। थ्याङ्क यू, तपाईँको समय एकदम मजाको रह्यो, थ्याङ्क यू सो मच, ओके बाई बाई, यु वेलकम।
धन्यवाद तपाईलाई पनि धेरै धेरै थ्याङ्क यू सो मच मजाको टिममा यो साङ्गीतिक साँझ बनाइदिनु भयो र मलाई लाग्छ जति पनि हामीलाई हेर्नुभयो दर्शकहरूले पक्कै पनि जाँदा जाँदा एउटा गीत दिदीलाई मनपर्ने गीत कुन चाहिँ रोज्नुहुन्छ तपाईँ फेरि एकचोटि रिपिट ओके ब्लास्ट वाला होइन कोही भन्छन् मलाई नै सूर्यमुखी कोही भन्छन् मलाई नै चन्द्रमुखी म हुँ असली ज्वालामुखी तामा पितल म भित्र छ सुनखानी ब्लास्ट हुनेवाला छ मेरो जवानी ब्लास्ट हुनेवाला छ मेरो जवानी अनि म्याट गर्न चाहन्छु यस्तो राम्रो गीत होइन बनाउनु भएको मलाई गाउन दिनुभएको बसन्त सापकोटा दाईको म्युजिक र लिरिक्स चाहिँ हाम्रो के अरे कुमार विवाहित दाईको छ होइन उहाँलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु मजाको टिभीको एकदमै राम्रो फलोवर्स म एकदमै हेर्छु एकदमै हेर्छु म एकदमै खुसी छु आज म होइन मैले मजाको टिभीमा आउन पाएँ भनौँ न आफ्नो कुराहरू राख्न पाएँ कतिजनाले मलाई भनौँ न मेरो वेल विसर्सहरूले पनि हेर्न पाउनु भयो कतिलाई थाहा नपाउनेहरूले पनि थाहा पाउनु भयो त्यसको लागि मजाको टिभीलाई थ्याङ्क यू सो मच अनि दिजुले गर्दा पनि अलिक एड भइहाल्यो आउन भनौँ न हाम्रो हजुर त्यसको पनि एकदमै शुभकामना दिन चाहन्छु अर्जुनजीलाई पनि मैले भनेको थिएँ उहाँलाई इनबक्स पनि गरेको थिएँ मलाई एकदम मनपर्छ भनेर होइन अनि थ्याङ्क यू सो मच अनि हाम्रो स्पेस प्रोभाइड गरिदिनु भनौँ र भएको हाम्रो ब्युटी क्लब होइन ब्युटी क्लब हजुर सान्द्रा दिजुको उहाँलाई पनि थ्याङ्क यू हजुर थ्याङ्क यू सो मच तपाईँले पनि यो साँझमा पनि समय उपलब्ध गराउनु भयो यसको लागि तपाईँले गएको जस्तै तपाईँको यो साङ्गीतिक करियर चाहिँ ब्लास्ट होस् र फेरि पनि यसै गरी मजाको कुराकानी गरिरहन पाऊँ थ्याङ्क यू सो मच शुभ समय थ्याङ्क यू यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ